प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको स्वीकृति विपरीत आफू खुसी रुस युक्रेन युद्धमा सामेल भएका नेपालीलाई तत्काल फिर्ता ल्याउन पहल भइरहेको बताएका छन्। तर नेपालले भन्ने बित्तिकै रुसले मानिहाल्ने स्थिति भने नरहेको दाहालको भनाइ छ। असंलग्न राष्ट्रहरूको 19औं शिखर सम्मेलनमा सहभागी भई आज स्वदेश फर्केका प्रधानमन्त्री दाहालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग जागिर खाने नाममा कानून विपरीत आफू खुसी विदेश जाने प्रवृत्ति रोक्नुपर्ने बताए। परिणाम नआउनमा अब हामी किनभने रुससँग कुरा भइराखेकै छ, रुस युक्रेन दुइटै युद्धमा छन्, हामीले भनेको कुरालाई उनीहरूले कतिको प्रेसरको रूपमा लिन्छन् त्यो हेर्ने कुरा तपाईँ हामी सबै लाग्नुपर्छ। यसमा त सरकारले मात्रै गर्ने बित्तिकै सरकारले पठाएको पनि होइन, सरकारले भन्ने बित्तिकै चाहिँ रुसले मानिदिइहाल्ने पनि कुरो छैन। त्यस कारण यो हामी सबैको साझा प्रयास र लगातारको प्रयासले परिणाम निकाल्नुपर्छ। व्यापक जनतामा एउटा चेतना फैलाउनु पर्यो, जहाँ पा त्यहीँ चाहिँ जागिर खाने नाममा चाहिँ नेपालको राज्यको नीति विपरीत, संविधानको मर्म विपरीत, हाम्रो लोकतान्त्रिक राष्ट्रिय स्वाधीनताको भावना विपरीत जहाँ पनि सेनामा भर्ती हुने, जहाँ पनि जाने, अझ बाटो छलेर जाने। फरक प्रसङ्गमा प्रधानमन्त्री दाहालले संसद खुलेपछि संक्रमणकालीन न्यायका विषय सहमतिबाटै टुङ्गो लगाउने र शान्ति प्रक्रियालाई पूर्णता दिने दावी गरे। टुङ्ग्याउने कुरा सहमतिबाट टुङ्ग्याउन मेरो पुरै कोसिस छ, मैले लगातार प्रमुख राजनीतिक दलका नेताहरूसँग वार्ता सम्वाद गरेको पनि छु र मलाई विश्वास छ अन्तिममा सहमतिबाट नै टिआरसी विधेयक टुङ्गिन्छ र शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउने प्रक्रियाले गति लिन्छ। प्रधानमन्त्री दाहालले मन्त्री परिषद हेरफेरको विषयमा आफूले मन्त्रीहरूलाई सङ्केत दिइसकेको पनि बताए। एक वर्ष पुरा भएको उपलक्ष्यमा जसरी सम्बोधन गरेको थिएँ मैले आफूले चाहिँ त्यही अनुसार गति बढाएको नै मलाई महसुस भएको छ। चाहे सिंहदरबारको कामको कुरा होस्, चाहे मन्त्रालयको ब्रिफिङको कुरा होस्, चाहे अवलोकनसँग सम्बन्धित कुरा होस्, या मन्त्रीहरूलाई टार्गेट दिएर पुरा नगरे राम्रो हुँदैन भन्ने किसिमले मैले कुनै न कुनै रूपले सङ्केत, यदि चाहिँ अब पनि सरकारको कामले गति लिएन र मन्त्रालयहरूले आफ्नो जिम्मेवारीलाई ठिक ढङ्गले पुरा नगर्ने हो भने मन्त्रीमण्डल पुनर्गठन हुनसक्छ भन्ने कुरा मैले मान्य मन्त्रीजीहरूलाई भनेको पनि छु। त्यसकारण हामी गति लिने कोसिसमा छौँ। प्रधानमन्त्री दाहालले युगान्डा भ्रमण सफल भएको पनि दावी गरे। माघ 4 गते युगान्डा गएका प्रधानमन्त्री दाहालले असंलग्न आन्दोलनको सम्मेलनलाई सम्बोधन समेत गरेका थिए। त्यसक्रममा विभिन्न देशका राष्ट्र र सरकार प्रमुख तथा प्रतिनिधिहरूसँग प्रधानमन्त्रीले भेटवार्ता समेत गरेका थिए।